हेलो गाइज, गुड मर्निङ एभ्री वान, वेलकम ब्याक टु आवर युट्युब च्यानल। सो आज म चाहिँ अगस्तालाई स्कुल पुऱ्याउनु जाँदैछु, अनि यहाँनिर छ मेरो झोलाहरू, अनि यहाँ चाहिँ अस्ति किनेको गिफ्ट पनि मेरोमै थियो। ल, हिजोको जस्तै प्रसाद यति थाप्ने, छो थाप्ने यता हुन्छ। यता हेर्नुहोस् न अगस्त्या, लुक एट मी, अगस्त्या लुक एट मी, छिटो ए लु लुगा मैला भने अब लान्न, म दिनुहोस् न भन्नेमा लान्न। आज चाहिँ अगस्त्यालाई यसरी लगिरहेको छु हो। गाइस बाई बाई है, म अब के भन्छ पर दिदीको घर जाउँ भन्दै थियो, अब हेरौँ के हुन्छ, जान्छु कि जाँदिनँ। आजको वेदर मैले चाहिँ बिहानै लुगाहरू पनि सुकाइसकेँ, यहाँतिर पनि सुकाएँ, डल्लै यो मेरो यहाँसम्म चाहिँ मेरो यो रेड कलरको हाइनेकसम्म चाहिँ। Look, give me hand. माटो पस्छु माटो, यस्तो दामी दिन भइरहेको छ, यस्तो गरम छ, त्यही भएर अगस्त मैले पातला लुगा लगाएर लगेको क्या। बगान भएको जान्छ अरे अगस्त चाहिँ, हिजोको त्यो के भन्छ लड्डु खान्छ अरे। हुन्छ हुन्छ, लुआ गर्ने हेप्पी बर्थडे, लुआ गरे हेप्पी बर्थडे, गर हेप्पी बर्थडे टु यु, छिटो अगस्त्या हेप्पी बर्थडे भन्दै न, कहिले पो बर्थडे, हिजो है ए आज हो अगस्त्या, त हेप्पी बर्थडे रिदान, उसले पनि हेप्पी बर्थडे भन्दैछ, ह्याप्पी बर्थडे दिदान भन्नु न। टेम गर्नु हुँदैन भन्दैछ, पेन्सिल मेरोमा छ, मेरोमा छ, लानु न। गाइस म चाहिँ दिदीहरूकोमा किन भनिदिनु, अब हामीले किन प्लान चेन्ज गरेको, अघि भनेको थिएँ मैले दिदीहरूकोमा जान्छु भनेर, आज भ्याकेन्सी छैन अरे हामीलाई हो, गाडीमा पुरा सिलिन्डर हालेर ल्याउनु भएको थियो अरे ड्राइभर दाजुले, अन्त दिदीलाई थाहै भएन रहेछ, सो त्यही भएर नेक्स्ट विक जाने भन्नुभयो, अनि म चाहिँ यस्तो सोचेँ क्या, हिजो बाबालाई फोन गरेको थिएँ नि त, के हो दिदी हो लन्च बिस्किट हो ए भमेरो छ अहिलेको लागि, छ अहिलेको लागि लादिनँ के, अन्त के उयो के भन्छ बाबाले हिजो भोलि आउँछौ तिमीहरू भनेको थियो नि त, अन्त मैले यसरी त आउँदिनँ अब महिना मरेर अर्को हप्ता आउँछु भनेको थिएँ होइन, मेरो चाहिँ आज यहाँ दिदीको घर जाने प्लान थियो, त्यही भएर चाहिँ मैले त्यस्तो भनेको थिएँ नि त, अन्त बाबालाई सरप्राइज दिनु पऱ्यो आज चाहिँ ससुरालाई, क्या घर गएर बिचार नानी हेर्नु मन पनि लागिरहेको होला, बाबा चाहिँ भेलोरबाट दुई दिन अगाडि आइपुग्नु भयो नि त, अनि त्यही भएर जान्छु आज म, लु किन्नु किन्नु के किन्छ, म चाहिँ अब लुगाहरू हाल्न आँटेको सोफाइस म चाहिँ निक्लेको, अब मैले चाहिँ कुर्ता लगाएर भटरी गएको, बाबालाई याद छैन म आउँदैछु भनेर, अब अहिले बेलुका हेरौँ कस्तो रियाक्ट गर्दो रहेछ, के बनायो बिचराले झोला भयो, जे पनि देखेर झोला बोक्दिरहेछ हो, म चाहिँ यहाँनिर हरित्तै हिँड्दैछु, मैले यस्तो भनिदिएको छु तपाईँहरू नसुर्ताउनु न, अन्त रुँदै हिँडेको लाउनु राम्रो हो त, यहाँ सुन्नु म भन्छु तपाईँहरूलाई लाज लाग्छ एउटै लुगा लायो भनेर, मलाई अस्ति कमेन्ट आएको थिएछ होइन, यता आउनु नि तपाईँहरूलाई पछाडि देखाउँछु नि, एउटै लुगा लायो भनेर होइन, मैले त्यो रातो भेस्ट पुरा लाउँथेँ नि त, अब सजिलो हो नि त आफूलाई जे होइन, अन्त यस्तो भनिदिएको छु, साह्रै उयो भयो भने हो मन परेन भने मेरो एड्रेसहरू अलिअलि देख्छु हो, पार्सल गरिदिनु अन्त फेरि लाउँछु भनेको छु होइन,
आफूलाई जे कम्फर्टेबल भयो त्यो हो नि त लगाउनु पर्ने. तिम्रो हो यो बिस्तारै आउनुहोस् अगस्त ट्रेन चर्छ अरे ट्रेन आया हुन्छ भन्नु. सो गाइस हामी चाहिँ सोनादा आइपुगिसक्यो. गाडी नपाएर चाहिँ दुई घन्टा जति पर्खिँदाखेरि मात्रै पाएको. चुनी चुनी खोलेरले यहाँ हाले हाल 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 निकाल्नु हुँदैन अबी निकाल्नु हुँदैन अहिले लान्छ अङ्कलले. होइन दिनु न म पनि खान्छु नि त. तातो छ तातो तातो मेरो छोरा त भ्लगर हुने रे. अचार खाँदैन ल. होस् सोध्यो अब घर पुग्यो. घर त कोही पनि छैन रहेछ. बाजे त छैन रहेछ घरमा. हिँड छिटो हिँड छिटो ल. अब बाबाले अरूहरूको मुखबाट सुनिहाल्ने रहेछ आयो भनेर. ल हिँड बाबा. पापा ड्युटी ड्युटी ड्युटी. के दामी भएछ हौ हाम्रो फुल. झोला पनि ल्याइदियो मेरो दोस्तले. दिनुहोस् दोस्त लु. पर्खा पर्खा जाउँ ल. आउनुहोस् बुलु बुलु गर्ने. ओहो कस्तो गरम भएको हो. तरन के कि आमा टिभी त हेर कि पर्खन एकछिन. पर्खन हाम्रो रुम जाउँ न. पहिला चेन्ज गरेर आउनुपर्छ कपडाहरू. अहो बेलुकालाई रेडी गरेर हिँड्नु भएको रहेछ नि त. छैन सरप्राइज दिनु आएको अरे. सरप्राइज हेर्ने मान्छे छैन. अहो केही पनि छैन त बाजेको त. हेर्नुहोस् मेरो बाबाले चाहिँ नि यसरी अन्डा यसरी लिएर राख्नुहुन्छ. हिजो मैले के बाबा के पकाउनु भयो फोन गरेको थिएँ नि त मैले. अन्त भोलि आउँछौ भन्नुभयो. अन्त मैले आउँदिनँ भने होइन. अन्त बाबा के पकाउनु भयो भनेको थिएँ कि खिचडी पकाएँ नि. तिमीहरूको पो सुँगुरको खुट्टा रहेछ त.
मैले त खिचडी पकाएँ कि पकाउनु र भन्नुहुँदै थियो क्या, भने भन्दा यस्तो मासु नगर न विवेक दादालाई चाहिँ फेरि मासु पकाएँ भन्नुभयो अरे, मलाई चाहिँ जस्तै राख्नुहुन्छ। ए त्यो अन्डा अब ए उख छोड त हट्टी हट्टी आउँछ है। फ्रिजको चाबी चाहिँ कहाँ छ हौ? कस्तो गरम हो आमा, भनेको मैले कोक लेख्छु त्यो फ्रिजमा राख्छु कि, तर मेरो कान पनि ध्याम्मा भइरहेको छ, मुख पनि बोलेको पनि केही नबुझ्ने, आफै बोलेको पनि राम्रो नबुझ्ने जस्तो लाग्दैछ हौ, गरम बेसी भएर। हेर हेर्नुहोस् घाम चाहिँ कस्तो चाहिँ छ, अगस्त्या भन्दैछु लड्छ, कस्तो दामी घाम लागेको भगवान यहाँ त। सो गाइस म चाहिँ लुगा पनि फेरिसक्यो, यस्तो डरलाग्दो गरम रहेछ कि यहाँ हेर्नुहोस् न, यो त मेरो उहिलेको अगस्त्या भन्दा पनि पुरानो लुगा हो होइन, यहाँ रहेछ भेटेर लगाएको। गरम चाहिँ अब कस्तो भन्नु म एक्सप्लेन गर्नु सक्दिनँ, हावा पनि चलेछ र चल्यो, ए हेर्नुहोस् त आउने बित्तिकै मेरो अनुहारमा के झुसले भिज्यो नि हौ, यहाँनिर झुस भिज्यो। कस्तोले चप्पल खोलेको हेर्नुहोस् न, यहाँनिर कुनामा खोल्छ क्या, सिनिक्क पारेर जाउँ माथि, माथि छ जेम्स त माथि छ, माथि छ हिँड जाउँ। मैले बाबालाई आउँदिन भनेको थिएँ नि त, मामा यो मौरी त सबै बाहिर बसिरहेको छ त, के भएको डल्लै बाहिर बसिरहेको रहेछ यसले चिल्यो भने, चिल्छ यता है अम्बो, अनि यो साग चाहिँ बाबाले कहिले रोप्नु भयो? ठुल्ठुलो भएको रहेछ त, अगस्त्य चाहिँ एक्लै आएर ला यहाँ बाबा चाहिँ आज आइपुग्नु भएको छैन, अब मै सरप्राइज भए ल, मोए मोए गर त ए मच्छरले खाएको र तिमीलाई। हेलो एभ्री वान भन्दै त्यस्तो खेलाउनु हुँदैन, आएपछि यस्तो चकचक गर्नु पाउँछ, बाबालाई नभने आएको हो, हिजो आउँछौ भन्यो नि त, अन्त आउँदिन अर्को हप्ता मात्रै आउँछु भनेको त। अब धुला भेट्यौ छि नानी, नगर न त्यो हाँसको पानी हो, म गएकै अबि मलाई कम्ता ढुट्दैन हौ, यस्तो भन्छ कि मान्छेले त्यो माइजूले त के दिइरहेछ त मासुहरू पनि भन्छ कि, म दिदिनँ म देखाउँदिनँ दिएको, मैले के दिएको छु भन्नु, तपाईँले होइन हौ अरूले हौ, त्यो माइजूले मासुहरू पनि के दिइरहँदो रहेछ, निम्चीलाई पो गरे अरे, यसो हुन्छ के दिँदो रहेछ हुन्छ, म दिन्न भन्नु त, म देखाउँदिनँ नि त भिडियोमा, मैले म देखाउँदिन नि त होइन, ऊ बाबालाई फोन गर्दैछ अब यहाँ माइजूले पाहुना आएको छ भने, बाबा आएन हो अन्त त्यही भएर लाउड स्पिकर गर्नु न, ठुलो पार्न ए तपाईँहरूको पाहुना आएको छ फुलबारीबाट, मम्मी
कुरा थाहा पाएछ हो मलाई लाग्दै थियो नि सो गाइस म चाहिँ यहाँ लाइट अन गर्नु आएको हो अब यस्तो हुन्छ घरमा आएर पनि बाबा छैन सरप्राइज दिनु आएको आफै सरप्राइज भए अन्त चाहिँ पर्दाहरू लगाउँछु बाबा लगाउँ कि कुन चाहिँले भनिदिइसकेछ त्यही भएर कुनै मतलबै छैन अब होइन सरप्राइज सरप्राइज नरह बाबाको रुमको पनि लाइट अन गरिदिउँ लाइक पर्दाहरू पनि लगाइसकेँ खाना चाहिँ बाबाले अघि पकाइहालेको रहेछ अन्त अवस्थालाई पल्लोपट्टि दिन्छ अरे दाला भात हो त्यही भएर मैले पकाइनँ मलाई खानु मन नै छैन मैले अघि के थुपाएर मोमो खाएको थिएँ नि तपाईँले देख्नुभएको थियो बजारमा त्यसले गर्दा कस्तो अगौ भइरहेको छ अगौजी भइरहेको छ अन्त मैले चाहिँ यो लिएर आएको थिएँ यो खाँदैछु म यो ज्यादै ज्यादा खान्छु अब छोड्नु पर्ला गाइस यस्तो भुल लागेछ हो के भन्नु अब सो बाबा गाइस अहिले भेटौँ है बाबा आइ आउँछ होला छिट्टै भन्ने सोचिरहेको छु यो चाहिँ बहिनीले रोपेको फुल हो यस्तो दामी भएछ यहाँ हेरिहाल्नुहोस् कस्तो दामी देखेको क्या यहाँ पनि थियो यहाँ चाहिँ फुलिसकेछ भनिदिनु बाबा सरप्राइज कस्तो भयो होइन यता अन्डर गरेको हो सरप्राइज दिनु आएको अरे हो मलाई नै सरप्राइज कति बेला थाहा पाउनु भयो मलाई थाहा थियो श्याम बाबाले भन्यो जस्तो लाग्दै थियो नि हातले छेल्यो यहाँ पक्र न यहाँनिर पक्र छिटो के भन्छ छिटो भन भन न अन्त को हो नानी को हो छैन ऊ यहाँ छ ऊ अन्त भन न के भन न देखाउनु त कस्तो रहेछ भिडियोमा पनि हेरिदिउँ यो हुन्छ होला अलिक ठुलो छ होला नि ए हुन्छ ठुलै ठिक छ चला भाइको लगाइदिउँ त लु भाइलाई बाजेले ल्याइदिनु भएको जुत्ता भेलोर भेलोर भन ठुलो छ है ठिकै हुन्छ हौ ठुलै भन होइन सानो अनि त्यहाँबाट सानो ल्याउनु भन्दा त अन्त छिटो हाल न लगाइदिनु त बाबा हजुर भन्दैन खै हेरौँ खै हेरौँ भाइको जुत्ता वाउ दामी भन्दैन यो उसको होइन अरे पुरानो त ऊ ला थन्कायो मिलाएर चाहिँ मिलाएर राख्छ है ल ए खुसी भएको यस्तो नयाँ लाउनु पाउँदा खुसी हुन्छ यत्रो सानो नानी त बाजेलाई थ्याङ्क यू भन्दै न त बाबा खाना अँ अँ छिटो जाउँ
यो पालि काम जानु भएन घुम्नु भेलोरमा गरम थियो आउजु आओस् त्यहाँ ल नगर नि त्यस्तो त खानु छिरी त्यस्तो गन्दैन खै बाबाले रोपेको साग देखाइदिउँ खै चप्पल ए ला के भएको बाबा यो खोर्सानी खानुहुन्छ नि धोएर तिमीले खान्छौ र ए राम्रै रहेछ नि त है कहाँ फ्याँक्नु त 1000 रुपियाँ किलो पो छ है त्यसो खान्दैन साग सिमी तर यतिखेर त पस्नु हुँदैन होला बारीमा त अन्त दुई थरीको छ दुई थरीको छ म त अघि त साग देखेर छक्कै परेँ नि हौ एक्कासी मैले एक्सपेक्टै गरेको थिइनँ यस्तो भइरहेछ नि होस् भोलि बिहान हेर्छु भोलि बिहान देखाउँछु तपाईँलाई श्याम मामाले भन्दाखेरि चाहिँ कस्तो भयो त्यतिखेर त सरप्राइजै भयो नि त अन्त श्याम मामाले भन्दा त अन्त ए आएछ भन्ने त भयो होइन कस्तो के भयो त्यतिखेर केही त भयो नि त तर अलिकति त्यतिखेर त भयो अन्त तपाईँलाई थाहै थिएन अन्त अरूले आएको छ भन्दा त भयो नि त लु छिटो दबाई लगाइदिनु म लान्छु उसलाई भाइले अब यो नयाँ जुत्ता लगाएर सुत्ने रहेछ मैले हेरिहाल्छु बाई बाई भन्देऊ Bye, see you. See you tomorrow morning. Good night, bande. Okay. ए जुत्ता होस् माथि खोला लु उसलाई फेरि सक सक भइहाल्छ हौ यस्तोहरू चाहिँ पर्खा म चार्जर ल्याउँछु अब बाबाको टुर जानु कहाँ जानुहुन्छ हामी त गएको सुत्नु बुझौँ ला भाइ दुध पिएङ्गे छैन यहाँ कहाँबाट आएको बाबा यहाँ पानी अन्त यहाँ म त ए आउँदैछ लु जाउँ तपाईँले पानी 12 बजी हालेर जानुभएको थियो क्या हो अमी थ्याङ्क यू बाजे भन्दैछ जुत्ता ल्याइदियो भनेर सक परेछ भाइलाई पनि फर्स्ट गिफ्ट है फर्स्ट गिफ्ट बाजेकोबाट होइन नि बाजेकोबाट फर्स्ट ए कुद्नु हुँदैन बाजेकोबाट फर्स्ट गिफ्ट हो नि त भन्देऊ न जुत्ता खोल्नु मान्दैन बहिनीको रुमको पनि दैलो खिड्कीहरू खोलेको थिएँ नि त मैले अघि मजाले घाम पसेको अँ फुपूको रुम हो नि त यो घाम पसोस् भनेर क्या हाम्रो पनि ठुलै छ लाइट अन गर्नुपर्छ मैले लाइट पनि अन गरेको थिइनँ हौ आज
मलाई के साथीहरू पर्दा लगाउँछु है, अन्त भन्छु कि यस्तो हुन्छ नि, अब अरूहरूले भन्नुहुन्छ नि त होइन, सासु ए के भन्छ ससुराहरूले भिडियोहरू बनाउनुमा उयो गर्नु हुँदैन भन्ने खालको साथीहरू सोध्छ नि त, मलाई त्यस्तो गर्नुहुँदैन क्या भिडियो नबनाऊ है त, मलाई अरू पनि सोध्नुहुँदै थियो अनि भन्नुहुन्छ यस्तो उस्तो हेरेँ मैले तिम्रो युट्युबमा भनेर भन्नुहुन्छ नबनाऊ भनेर, कहिले पनि भन्नु भएन, पहिल्यैदेखिको मैले टिकटकदेखिको चलाएको होला बिहा भएर आएकोदेखिको कहिले पनि भन्नु भएन त्यस्तो क्या नबनाउनुहरू भनेर, अन्त बरु जिस्काउनुहुन्छ पैसाको चाहिँ कति थाप्दैछौ भन्दै जिस्काउनुहुन्छ, अघि पनि जिस्काउँदै थियो, अनि मैले बाबालाई पैसा युट्युब पेमेन्ट आएपछि चाहिँ तपाईँलाई एउटा के किनिदिन्छु नि त म भनेर भनेको छु, त्यस्तो ठुलो चिज त होइन सानै भए पनि किनिदिन्छु नि त भनेको छु, अनि ल भन्नुहुँदै थियो होइन, अन्त फेरि कि साथीहरू तपाईँहरूले यस्तो भन्नुभएको थियो मलाई पुरा खोकी लाग्दैछ, मैले कोक खाएँ नि त अघि, म पनि है खत्तमै छु नि खोकी पनि लाग्दै खाँदै, मलाई के ला हो यस्तो भन्नुहुँदै थियो नि तपाईँले, ए विवेक दादा चाहिँ एकदम राम्रो छ भन्नुहुन्छ होइन, कस्तो राम्रो बुढा पाउनु भएको छ भन्नुहुन्छ नि, मलाई आफूलाई नै प्राउड फिल लाग्छ त्यसमा चाहिँ, हुन्छ नि अब मेरो बुढाले हेर्छ होला हो नाक बढेर के भन्छ नाक बढे कि के भन्छ नि नाक बढेर यत्रो भएर भुइँमै झर्छ होला कि, अब र पनि भनौँ न होइन जे रियल हो त्यही भनिदिएको, मेरो बुढाले चाहिँ मलाई यति धेरै सपोर्ट गर्नुहुन्छ होइन, यो युट्युब जर्नीमा चाहिँ मेरो पिल्लर चाहिँ मेरै बुढा हो होइन, छि छैन पानी छैन तिम्रो बोतलको खाऊ न, छैन यी तिम्रो बोतलको खाऊ, छि यो गन्दा हो नानी कहिलेको पानी हो यो, छि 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 नगर नि त्यस्तो तिम्रो पानी खाऊ न, छि त्यो गन्दा, अन्त के मेरो अब युट्युबको हुन्छ नि के भन्नुहोस् न अब एउटा अब खम्बा पिल्लर चाहिँ मेरो बुढा नै हो होइन, यति धेरै सपोर्ट गर्नुहुन्छ यति धेरै सपोर्ट गर्नुहुन्छ, अब के भन्नु म यस्तो हुन्छ नि घरमा बसिरहेको बेलामा पनि औ जाऊ है गर है यस्तो गर्नुपर्छ त तिमीले त, यति साह्रो मलाई उयो दिनुहुन्छ कि अब के भन्नु, म मलाई साँच्ची भनेको अगस्त्यान हो, मलाई हेर्नु मलाई नि बोल्नु पनि आउँदैन राम्रो राम्रो मिठो मिठो गफ गर्नु पनि आउँदैन, म जान्दिनँ पनि होला होइन, कतिजनाले मलाई मन पनि पराउँदैन होला म बोल्नु जान्दैन भनेर मजाले बोल्दैन, मलाई फर्स्ट अफ अल त मलाई बटरिङ गरेर बोल्नु ठ्याक्कै आउँदैन, म त्यस्तो खालको मान्छेमा पर्दिनँ पनि मलाई मन पनि पर्दैन त्यस्तो खालको मान्छे, मेरो साथीहरू हुन्छ त सिर्फ मेरो साथीहरू पनि यस्तै टाइपको मलाई मनपर्छ कि एकदम फाङफुङे जो प्याचपुच भन्छ होइन, म पनि त्यस्तोमै पर्छु त्यही भएर मलाई त्यस्तै खालको मान्छेहरू मनपर्छ, अनि म जहाँ गए पनि म साथीहरू बनाइ पनि हाल्छु, मलाई मैले पाइ पनि हाल्छु साथीहरू, किनकि म आफै पनि फ्र्याङ्क छु, फ्र्याङ्कली बोल्छु सबैसँग मन खुलेर बोल्छु, अन्त फेरि यस्तो हो म मलाई चाहिएको बेलामा मेरो साथीहरूले हेल्प गऱ्यो भने उनीहरूलाई पढ्दा त कहिले पनि पछि हट्दिनँ त्यस्तो हो नि त होइन, अन्त मलाई एक्सप्लेन गर्नु आउँदैन तर मलाई मेरो बुढा चाहिँ मलाई एकदम प्राउड फिल लाग्छ, युट्युबमा भिडियो यस्तो गर न उस्तो गर न पैसा, अब युट्युबमा मैले भिडियो बनाउनु पनि त कति पैसा के मुखबाङ गर्दा के गर्दा गइरहेको हुन्छ, अहँ कहिले पनि हुन्छ नि गर्नुपर्छ नि त तिम्रो त्यो त अन्त गरेन भने कहाँ चल्छ त भन्ने खालको गर्नुहुन्छ क्या, नचलाऊ हेन तेन नगर भन्ने ठ्याक्कै छैन, अब हुन्छ नि म आएपछि यस्तो गरौँ न अन्त यहाँ जाउँ न अन्त त्यहाँ जाउँ न अन्त अब हुन्छ नि राम्रो गरौँ न त भन्ने खालको हुन्छ ती, अन्त यस्तो भन्छ क्या मलाई, म अब कोही कोही बेला त बुढासँग सेयर गरिन्छ नि त कुराहरू होइन, मलाई त हरेस लाग्छ हौ मेरो युट्युबै चल्दैन कहिलेदेखिको स्टार्ट गरेको हो, अरूहरूको त भाइरल भएपछि त फेमस भइहाल्छ छिटो छिटो बढिहाल्छ, म त्यस्तो कुराहरू गर्छु नि त, अनि कहाँ अन्त टाइम लाग्छ नि त अन्त कुनै न कुनै दिन त हुन्छ नि त गर्दै गर्छौ न, पहिला कति थियो अहिले कति भएको छ हेर न त भन्ने खालको होप दिन्छ क्या एकदम, अन्त मलाई त्यही भएर मेरो बुढाले चाहिँ एकदम सपोर्ट, म त्यो कुरामा चाहिँ म मान्छु एकदम स्ट्याम्प हान्छु क्या, मेरो बुढा चाहिँ एकदम राम्रो मैले एकदम भनेको जस्तै पाएको छु, अब कस्तो खालके भन्नु त नास उसलाई मसँगै टाइम स्पेन्ड गरिरहेको हुन्छ घर आउँदाखेरि पनि नानीसँग मसँग फ्यामिलीसँग बाहिर गएर त्यस्तो त्यो हाहारा हिहि मातेर त्यस्तो पनि गर्दैन खाँदैन पनि होइन, अब यस्तो राम्रो, अब त्यहाँदेखिको उता चाहिँ मैले के चाहिँ खोज्नु, अब राम्रो छ मेरो बुढा एकदम राम्रो छ, लु तारिफै गरिदिएँ मैले आज चाहिँ जिसुकै होस्, मेरो बुढाको नाक झऱ्यो होला हेर्छ भिडियो त अवश्य हेर्छ, अब के भन्नु है अरू त, अन्त कि बाबा पनि खुसी हुनुभएको थियो नि आज हामी आयो भनेर, तपाईँले देखिहाल्नु भयो होइन, अन्त सरप्राइज दिनु आएको म आफै सरप्राइज दियो मलाई ससुराले त, अन्त
आजको भिडियो चाहिँ तपाईँले कहाँ कहाँबाट हेर्नुहुँदैछ होइन, अब जस्तो दार्जिलिङबाट भने दार्जिलिङ चाहिँ नभन्नुहोस् होला हो, टक्कै दार्जिलिङ फल्ला फल्ला यस्तो यस्तो गाउँ भनेर भन्नुहोस् ल। मलाई यस्तो लाग्छ कि कहाँ कहाँबाट चाहिँ हेर्छ होला जस्तो लाग्छ नि त, म कति भनिरहेको हुन्छु भिडियोतिर पनि होइन, तपाईँहरूले प्लिज कमेन्ट गरेर भनिदिनुहोस् होला, हामी चाहिँ यहाँबाट हेरिरहेको छु म चाहिँ भिडियो भनेर क्या, टक्कै तपाईँहरूको गाउँको नामहरू अन्त सबैले प्लिज, जतिजनाले मेरो भिडियोमा भ्युज आउँछ होला 1.3, 1.11K त्यस्तोहरू आएको हुन्छ होला कि, प्लिज हजारवटा कमेन्ट आउनु पऱ्यो है साथीहरू प्लिज, मैले भनिदिइहालेको छु आज चाहिँ, नत्र भने म रिसाउने छु। भिडियो हेरिसकेपछि चाहिँ प्लिज कमेन्ट गरिदिनुहोस् न, तपाईँहरूलाई किन अल्छी लाग्छ हौ ट्याक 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 कति त मेसेजहरू लामो लामो लेख्नुहुन्छ होला नि त तपाईँहरूको के भन्नु होइन हस्बेन्ड बोयफ्रेन्डहरूलाई त, अन्त मलाई त्यति कमेन्ट गर्दा के हुन्छ होइन, प्लिज सबैजनाले मेरो भिडियोमा भ्युज जति थियो नि त्यति नै लाइक र कमेन्ट आएको हुनुपर्छ होला आजको भिडियोमा चाहिँ, अनि प्लिज तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो होइन अन्त कमेन्ट भनिदिनुहोस् होला। अन्त मलाई अस्तिको भिडियोमा चाहिँ विश्वास लाग्यो मैले डिलिट गर्नु पनि सकिनँ हो, म्युजिक त्यो ब्याकग्राउन्ड म्युजिक ठुलो भएको राम्रो बनाउने चक्करमा के पो अरे मेकअप गर्नु जाने भने रानी, जानेन भने गुराँस नानी भनेको जस्तो भएछ मेरो भिडियो त, कि जानेको भए त रानी यस्तो हुन्थ्यो होला, नजानेर गुराँस नानी यस्तो भएछ सरी है गाइज। अन्त सो गाइज अब आजको भिडियो यति नै थियो हो, मेरो बुढाको तारिफ पनि ज्यादा भयो ज्यादै गरेँ, अन्त अब के भन्नु अरू त, थ्याङ्क यू सो मच तपाईँहरूले हेरिराख्नु भएकोमा है। अब मेरो नेक्स्ट पेमेन्ट चाहिँ नेक्स्ट मन्थ आउनु आँटेको छ, यो पेमेन्ट आउनुको लागि चाहिँ एकदम लङ टाइम भयो नआएको, अहिले मेरो पेमेन्ट आएको छैन सो छिटो छिटो हेरेर चाहिँ भ्युज बढाइदिनु पऱ्यो, अन्त सब्सक्राइब पनि गरिदिनु पऱ्यो क्या, मैले डेली कहाँ भनिराख्नु त पछाडि के गर्दैछ गर्दैछ मैले हेरेको छुइनँ, सब्सक्राइब गरिदिनुहोस् ल भने अब उसले भनेपछि त गरिदिनुहुन्छ नि त तपाईँहरूले ल, मलाई हप्पा गरिदिनुहोस् मलाई हप्पा गरिदिनुहोस् त, फ्लाइङ किस गरिदेऊ उयाँ उयाँ, सब्सक्राइब गरिदिनुहोस् ल भने ओके ओके भनिदेऊ ल, पहिला ओके भन्नु ओके, यता हेरेर भनिदिनुहोस् ओके, बाई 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 अङ्कल लभ यु लभ यु लभ यु, यता हेरेर भनिदिनुहोस् अन्त ल लभ यु भन्दै लभ यु बाई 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 अङ्कल, उसको चाहिँ खालि अङ्कल हुन्छ सबैजना, बाई बाई गाइस।